रूपन्देहीमा त्रिविका चार आङ्गिक र 13 सामुदायिक गरिषद र क्याम्पस मध्ये 7 वटामा मात्रै स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने भएको छ। 6 वटा क्याम्पसमा विद्यार्थी संगठनहरूले विभिन्न बहानामा तालाबन्दी गरेकाले चुनाव स्थगित भएको छ। बुटवलका कालिका सैनामैनाको फरुभा बहुमुखी तिलोत्तमाको पशुपति र शङ्करनगरको दुर्गा दत्त गरी 4 वटा नयाँ क्याम्पसमा विद्यार्थी संगठनहरू क्रियाशील नभएकाले चुनावका लागि संगठन नै दर्ता भएका छैनन्। बुटवलका लुम्बिनी बारजे र सिद्धार्थ गौतम तथा तिलोत्तमाको रामबडीमा निर्वाचन अधिकृतको कार्यालयमा ताला लागेको छ। तिलोत्तमाकै सरस्वती संस्कृत तथा भैरुवाको भैरुवा बहुमुखी र रूपन्देही क्याम्पसमा पनि विद्यार्थी संगठनबीच विवादका कारण चुनाव अनिश्चित बनेको छ। चुनाव हुने क्याम्पसहरूमा बुटवल बहुमुखी क्याम्पस, देवदहको देवदह आदर्श, कञ्चन गाउँपालिकाको हरैया बहुमुखी, उम्सतियाको पक्लिह वा कृषि क्याम्पस, सुदधनको एगेदय दुधनाथ, सैनामैनाको सहित नारायण पोखरेल र सियारीको छपिया जनता कलेज रहेका छन्। चुनाव हुने मध्ये धेरैको चासो लुम्बिनी प्रदेशकै सबैभन्दा धेरै 7,111 जना मतदाता भएको बुटवल बहुमुखी क्याम्पसमा केन्द्रित छ। यो क्याम्पसमा 14 वर्ष यता सोभि चुनाव हुन सकेको छैन। 2073 हुने चुनाव हुने भनिए पनि अन्तिम आएर स्थगित भएको थियो। 2045 सालदेखि नै एमाले निकट अनराज बिउले जित्दै आएको यो क्याम्पसमा यसपटक पनि अनराज बिउ आफ्नो पुरानो विरासत जोगाउने दाउमा छ। यहाँ नेपाल विद्यार्थी सङ्घ, माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी स्वतन्त्र विद्यार्थी समूह, विप्लव नेतृत्वको अखिल क्रान्तिकारी, नेकपा बहुमत निकट विद्यार्थी संगठनहरू प्रतिस्पर्धामा रहेका छन्। राष्ट्रिय जनमोर्चा निकट अखिल छैठौँ र एमाले निकट अनराज बिउले तालमेल गरेर प्रतिस्पर्धामा छन्। यसपटक नेपाल विद्यार्थी सङ्घको जिल्ला नेतृत्वमा शेरबहादुर देउवा शेखर कोइराला पक्षले अलग अलग सभापति चयन गरेकाले उक्त संगठनको आन्तरिक गुटबन्दीको फाइदा अन्य संगठनले लिने विश्लेषण गरिएको छ। चुनाव हुने क्याम्पसहरूमध्ये अधिकांशमा एमाले निकट अखिल र नेपाली कङ्ग्रेस निकट नेवी सङ्घबीच प्रतिस्पर्धा हुने देखिन्छ। विद्यार्थी संगठनहरू कतै गठबन्धन गरेर त कतै एकल प्रतिस्पर्धा गरेका छन्। पक्ली हवा कृषि क्याम्पसमा अनराज बिउ र नेवी सङ्घले तालमेल गरेका छन्। सहित नारायण पोखरेल क्याम्पसमा अनराज बिउ विरुद्ध नेवी सङ्घ माओवादी निकट अखिल, विप्लव निकट अखिल र नेकपाएकी कृषि समाजवादी निकट अखिलले तालमेल गरेका छन्। देवदह आदर्शमा नेवी सङ्घ र नेकपाएकी कृषि समाजवादी निकट अखिलले तालमेल गरेका छन् भने अनराज बिउ र अखिल क्रान्तिकारीले छुट्टा छुट्टै प्रतिस्पर्धा गरेका छन्। हरैया बहुमुखी मा नेवी सङ्घ विरुद्ध एमाले अखिल, जनमत र लोसपा निकट विद्यार्थी संगठनले तालमेल गरेका छन्। एकदय दुधनाथमा नेवी सङ्घले नागरिक उन्मुक्ति पार्टी निकट विद्यार्थी संगठनसँग तालमेल गरेको छ भने एमाले अखिल क्रान्तिकारी र राप्रपा निकट विद्यार्थी संगठनसँग मिलेर प्रतिस्पर्धामा रहेका छन्।